श्रीमते रामानुजाय नमः। श्रीशैलेशदया। हाँ सब फेरिया से। श्रीमते रामानुजाय नमः। श्रीशैलेशदया पात्रम् धी भक्त्यादिगुणार्णवं यतीन्द्र प्रवणं वन्दे रम्यजामातरं मुनिम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। मातापिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामम् श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरस्य महदाह्वयभट्टनाथ श्रीभक्तिसार कुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणु परकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशभरवारिधिपूर्णचन्द्रं श्रीमत्सुकार्य पदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं षठरिपुमितिराजमीरे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतद्वे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ॐ शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, समस्त सज्जन महानुभाव एवं भक्तिमती आमाहरू। श्रीमद् भागवत महापुराण का प्रसंग में पंचम स्कंद को दोस्रो अध्याय में हामीहरू आग्निद्रले पुरोचित्ती अप्सरासँग गरेको जो प्रणय संवाद त्यसको अनुसन्धान गर्दैछौं। तपस्या गर्न गइबक्सेका आग्निद्रलाई पितामह ब्रह्माजीले पुरोचित्ती अप्सरालाई पठाइबक्सियो। उहाँको विघ्न तपस्यामा विघ्न गर्नको लागि होइन, अर्थात् उहाँको वंश परम्परा
निरन्तर चलोस् भनेर पत्नीका रूपमा पुरोचित अप्सरालाई पठाइबक्स्यो, जसलाई केही समय श्राप थियो। त्यो श्राप सदासम्म त्यहाँ रहन्छन्। अगाडि हामीले सुन्छौँ। हिजो सुनियो पञ्चम स्कन्धको दोस्रो अध्यायको 14वां श्लोकलाई हामीले त्यहाँसम्म हामीले अनुभव गर्यौं। योऽसौ त्वया कर सरोज हतः पतङ्गः दिक्षु भ्रमन् भ्रमत एजयते क्षिणीमे मुक्तं न ते स्मरसि वक्रजटावरूथं कष्टो नीलो हरति लम्पट एष निविम्। हे देवी, पहिले त हे ब्राह्मण देवता, हे ऋषि, हे महर्षि, हे ब्राह्मण इत्यादि सम्बोधन गरिबक्सिन्छ। त्यो नजानेर होइन, उहाँले जान्नु। एउटी नारी हुनुभएर तर रोचकताको लागि रूपक गर्दै संवाद गरिबक्सिन्छ। एकहोरो आफूले योऽसौ त्वया कर सरोज हत पतङ्ग, जो हजुरको हातबाट हानिएको छिट्टिएको जो पतङ्ग, यो गेँद हो, कन्दुक हो, यो दिक जय श्रीमन्नारायण। योऽसौ त्वया कर सरोज हतः पतङ्गो, जो हजुरको करकमलद्वारा प्रताडित भएको अर्थात् हानिएको यो पतङ्ग, यो कन्दुक हो। दिक्षु भ्रमण, सबैतिर भ्रमण गर्दै ए जयते क्षिणीमे, मे अक्षिणी ए जयते, मेरा आँखामा अत्यन्त भ्रमित गराइराखेको छ, मेरा आँखालाई चञ्चल गराइराखेको छ। ते मुक्तम वक्रजटावरूथम, अनि हजुरले त्यो गेन्दमा यदि तन्मय भएको हुनाले हजुरका जो मुक्त भएका केशपासहरू छन्, बेणी, तिनलाई पनि स्याहारी बक्सेको छैन। केशपास खुलेका छन् भन्ने पनि सम्झिबक्सेका छैन। अनि त्यस्तै कष्टः, यो जो धूर्त, लम्पटः विषय लम्पट, ऐसा अनिल यो वायुले निविम हरति न स्मरसी, अर्थात मन्द मन्द वायुका झोकाले जो हजुरको कटी वस्त्रलाई उडाइराखेको छ, त्यसलाई नै हजुरले सम्झिबक्सेका छैन भनेर, अर्थात हजुरको थप्पडले, हजुरको करकमलद्वारा छालिएको जो गेँद हो, चारै दिशामा घुम्दा मेरा आँखाहरू पनि तदनुसार नै अत्यन्त चञ्चल भइराखेका छन्। त्यो गेँद खेल्न तत्पर एकाग्र भइबक्सेको हजुरलाई केशपास, त्यो दौडधुपमा परिश्रमले हो कि केशपास पनि खुलेको पनि हजुरलाई सम्झना छैन र केशपास खुलोस् केही भएन। कमसेकम यो धूर्त वायुले हजुरको कटिवस्त्रलाई पनि हरण गर्दैछ, त्यो पनि थाहा पाइबक्सेन र भनेर हिजो भनिबक्स्यो। आज 15 श्लोकबाट पञ्चम स्कन्धको दोस्रो अध्यायको 15औं श्लोक। रूपम तपो धन तपस् चरतां तपोघ्नम हे तत्तु केन तपसा भवतोपलब्धम। यो प्रणय संवाद हो। त्यसमा केही रूपक गरेर एउटा सज्जनले, एउटी गृहिणीले जाँतो चलाउँदै हुनुहुन्थ्यो, केही पिस्दै हुनुहुन्थ्यो। मकैहरू, भट्टहरू, गहुँहरू केही पिस्दै हुनुहुन्थ्यो बिहान उठेर। एउटा साहित्यिक रसिक व्यक्ति त्यही बाटो जाँदै हुनुहुन्थ्यो। जाँदा उहाँले देख्नुभयो, ओहो यो जाँतो कति रोएको होला। उनले त्यो सोचे। यस्ता व्यक्ति हामीले भन्छन्, मारो रे रे घट्टक मारोदी, रे रे घट्टक मारोदी कम कम न भ्रमयन्त्यमु।
कटाक्ष वीक्षणादेव कराकृष्टस्य का कथा। अरे घटक हे जाता तिमी नरौ, यिनीहरूले कलाई घुमाउँदैनन् र कलाई चक्करमा पार्दैनन् र कटाक्ष वीक्षणले नै कतिलाई घुमाउँछन् भने कराकृष्टस्य का कथा, तिमीलाई त हातले घुमाएका छन्, नघुमी कसरी सुख पाउँछौ त, यिनीहरू त नजरले घुमाउँछन्। त्यही ए जयति क्षणी में भने नै यस प्रकारले ललना अनुनय विशारद भइबक्सेका, ललनालाई ललाई फकाई गर्नलाई कुशल भइबक्सेका आग्नेद्रले पनि पुरोचित अप्सरालाई बडा सुन्दर संवादले उनलाई आफूतर्फ आकर्षण गरिबक्सिन्छ र उहाँ उनलाई हे तपोधन हे तपस्वी रूपले सम्बोधन गरिबक्सिन्छ। रूपम तपोधन तपस् चरतां तपोघ्नम हे तत्तु केन तपसा भवतोपलब्धम चर्तुं तपो रसिमया सह मित्रमह्यं किं वा प्रसीदति स वै भवभावनो मे। हे तपोधन हे तपस्वी, तपश्चरतां तपोधनम तपश्चरतां तपोघ्नम हे तत्रूपम भवता केन तपसा उपलब्धम। मित्र, मया सह तपश्चर्तुम अर्हसि। तपश्चर्तुम चरितुम हुन्छ तर आर्ष प्रयोग, तपश्चर्तुम तपश्चरितुम। मया सह तपश्चर्तुम अर्हसि वा भवभावनः स किम मे प्रसीदति। अब बल्ल आफ्नो यति बेरसँग घुमाई फिराई गरेर अनि आफूले मुख्य प्रस्ताव राखिबक्सिन्छ। हे तपोधन, तपस्या नै धन भएका हे तपस्विन, तपश्चरताम तपस्या गर्ने भएका तपस्वीहरूको तपोघ्नम तपस्यालाई विनाश गर्ने भएको, तपस्यालाई भङ्ग गर्ने भएको, तपस्यालाई विघ्न गर्ने भएको एतत्तु रूपम ही यो अद्भुत सुन्दर रूपलाई भवता हजुरले केन तपस्या उपलब्धम कुन तपस्याद्वारा हजुरले प्राप्त गर्नुभयो। त्यसो हुनाले जे होस् हजुरले जो यो रूप प्राप्त गरिबक्सेको छ, हे मित्र मया सह तपश्चर्तुम अर्हसि। अब हजुरले जब तपस्या विघ्न गर्ने यस्तो रूप हजुरले पाइबक्स्या छ भने अब ठिक छ, मसँग हजुरले तपस्या गर्न योग्य भइबक्सिन्छ। अथवा मलाई यस्तो लाग्छ कि भवभावना स सृष्टि गर्ने भएका, विश्वको सृष्टि गर्ने भएका स भनेको पितामह ब्रह्माजीले मे प्रसिद्धति किम, के मसँग प्रसन्न भएर मेरो जो अगाडिको कार्यक्रम हो त्यस कार्यक्रमलाई सघाउनको लागि हजुरलाई पठाइबक्सेको हो र, प्रसन्न भइबक्स्या हो र। अर्थात हजुरलाई भगवान पितामह ब्रह्माजीले मेरो पत्नी रूपमा विधान गरेर पठाइबक्सेको हो र। अर्थात पितामह ब्रह्माजीले हजुरलाई मेरी पत्नी बनाउन खोजिबक्सेको हो र। त्यसो हुनाले नत्वाम त्यजामि दैतम द्विजदेवदत्तम यस्मिन् मनो दृगपि नो न बियाति लग्नम मां चारु शृंगार यसी नेतु मनुव्रतम ते चित्तम यता प्रतिसरन्तु शिवा सचिभ्यः। हजुरलाई हे तपोधन सम्बोधन माथिबाट ल्याउँ।
अथवा द्विज सम्बोधन पनि हुन्छ, अथवा द्विजदेव दत्तम भनेको ब्रह्माजीले पठाइएको। द्विजदेव भनेको ब्रह्माजी, द्विजदेवेन ब्रह्मणा दत्तम प्रेरितम प्रेषितम, ब्रह्माजीले पठाइएकी, ब्रह्माजीले मलाई दिएकी हजुर। अथवा हे द्विज, हे ब्राह्मण, देवदत्तम पितामह ब्रह्माजीले मलाई उपहार रूपमा पठाइएको, दैतम त्वाम अत्यन्त प्यारी प्रिय भएको हजुरलाई मैले न त्यजामि त्याग्दिन। किनभने यस्मिन् जुन हजुरमा नह मन दृक्ष लग्नम, दृगपि हजुरमा जुन हाम्रो मन र नेत्र पनि लागेका छन्, त्यहाँ लागेर नबियाति, त्यहाँबाट हट्दैन। यस्तो सुन्दर रूप सौष्ठव छ कि जहाँ लागेको नेत्र, जहाँ लागेको मन त्यहाँबाट हट्दैन। यस्तो हे चारु श्रृंगी, हे अर्थात चारुस्तनी, हे सुंदर स्तनी, यतः चित्तम अनुव्रतम, किनभने जहाँ हजुर प्रति, हजुरका जुन ठाउँमा, जहाँ जुन देशमा हजुर रहनुहुन्छ त्यहाँ नै मेरो मन लाग्छ। हजुरमा मन लागेको मन हजुरको देशमा लाग्दछ। त जुन देशमा हजुरमा लागेको मेरो मन, अथवा यत्र जुन देशमा ते चित्तम अनुव्रतम, हजुरको चित्त लागेको छ, जहाँ हजुरको मन छ, जुन देशमा हजुरको मन छ, त अनुव्रतम हजुरको अनुकूल भएको, हजुरको अधीन भएको, यस्तो माम मलाई पनि नेतुम अरसी, त्यो ठाउँमा मलाई पनि हजुर लान योग्य भइबक्सिन्छ। अनि सचिव्य, हजुरका यी जो सखीहरू छन्, शिवाह मेरा पनि अनुकूल भएर प्रतिसरन्तु, मेरो अनुकरण गरून्, मेरे साथमा जाउन्। अथवा जो यति बेलासम्म मेरा जो सचिवहरू हुन्, सखाहरू हुन्, हजुरका साथमा रसानुभव गर्दा यिनी व्यवधान हुन्छन्। शिवा भनेको व्यवधान गर्छन् भने यिनीहरू स्याल सहित भएका मदेखि प्रतिसरन्तु, यहाँबाट हटुन्। यसो हुनाले जे होस्, हजुर जुन देशमा हजुर रहनुहुन्छ, हजुरमा लागेको मेरो मन, अर्थात हजुरमा मन लागेको यस्तो मलाई, त्यो देशमा मलाई पनि नेतुम रसी, लान हजुर योग्य भइबक्सिन्छ। अर्थात आफ्नै देशमा मलाई पनि लगिबक्सियोस्, हजुरको अधीनमा भएको मलाई हजुरले नछोडी बक्सियोस्। यस प्रकारले आग्नेत्र महाराजले, राजकुमार आग्नेत्रले तपस्याका प्रसंगमा आएकी पुरचित्ती अप्सरालाई बडा प्रणय भाषाले अनुनय गरिबक्स्यो। श्री शुक उवाच, सुखदेव स्वामीजीले अगाडि सुनाइबक्सिन्छ। इति ललना नुनयाति विशारदो ग्राम वैदग्धया परिभाषया ताम विबुधबधिम बधुम अतिरधि सभाजयामास। इति यस प्रकारले विबुधमती अर्थात अत्यंत बुद्धिमान भएका, देवताको जस्तो बुद्धि भएका जो महाराज राजकुमार आग्नेत्र भइबक्सिन्छ। ललना अनुनयाति विशारदः, ललनालाई, नारीलाई आफ्ना अधीन गराउनको लागि अत्यन्त कुशल भएका उनीले ग्राम वैदग्धया परिभाषया, माने त्रिवर्गमा ग्राम्य विषयमा अत्यन्त पारंगत भएको त्यस्तो
भाषण द्वारा, वाणी द्वारा विबुध वधुम देवता की वधु भएकी, अप्सरा भएकी ताम ती पुरचित अप्सरालाई अधिसभाजया मास अर्थात अत्यन्त आफ्नो अनुकूल गराई बक्सियो, अर्थात उनी अत्यन्त अनुकूल भइन्। सा च ततस्तस्य वीरयूथपतेर्बुद्धिशील रूपवयः श्रियौदार्येण पराक्षिप्तमनास्तेन सहायुतायुत परिवत्सरोपलक्षणं कालं जम्बूद्वीपपतिना भौमस्वर्ग भोगान बुभुजे। साथ तिनी पुरचित अप्सरा पनि ततः त्यस उपरान्त उनको वचनमा आसक्त भएर उनलाई पति रूपमा वर्ण गरेपछि तस्य वीरयुथपतेर ती जो वीराग्रणी वीर बड़ा बड़ा युथपति का पनि स्वामी भएका, जुन वीर समूह का पनि स्वामी भएका महारथी त्यस्ता आग्निद्रको बुद्धिशील रूप वय श्रिय औदार्येण पराक्षिप्त मन, उस्तै बुद्धि छ, शील स्वभाव पनि साह्रै राम्रो छ, सुन्दर रूप छ, कन्या वरयते रूपम, कन्याको पहिलो जो रोजाई हो रूप हो त्यो रूप पनि राम्रो छ, अनि वय पनि जवानी छ, त्यस्तै श्री प्रशस्त सम्पदा, अनि सम्पत्ति भइकन पनि उदारता नभएर कन्जुस भए नि काम लागेन, श्री पनि औदार्य पनि, यी सबैले युक्त भएको तिनका यी सद्गुणहरूद्वारा पराक्षिप्त मना, उनमा आकर्षित भएको छ मन जसको, यस्ती तिनी पुरचित अप्सरा तेन सह आग्निका साथमा अयुतायुत परिवत्सरोपलक्षणम अर्थात धेरै समयसम्म, लाखौं वर्षसम्म, हजारौं वर्षसम्म, परिवत्सरोपलक्षणम कालम धेरै समयसम्म जम्बूद्वीपपतिना, जम्बूद्वीपका मालिक आग्निका साथमा भौम स्वर्ग भोगान बुभुजे, संसारको ऐश्वर्य र स्वर्गको ऐश्वर्य पनि त्यही नै अनुभव गरेर रहिन्। केही वर्षमा, प्रति वर्षमा 9 वर्षमा 9वटा छोरा जन्माएर उनी जान्छन् जान त, तर हजारौं वर्ष यहाँ भनेको अर्थ धेरै वर्ष, त्यो धेरै समयसम्म। तस्यामुह वा आत्मजान स राजवरः आग्निद्रो नाभि किं पुरुष हरिवर्ष इलावृत रम्यक हिरणमय कुरु भद्राश्व केतुमाल संज्ञान नवपुत्रान अजनयत। तस्याम तिनी पुरचित अप्सरामा उह वै प्रसिद्ध भएका महाराज परम भागवत आग्निद्रले, सराजवर आग्निद्र अति राजश्रेष्ठ आग्निद्रले नाभि किम पुरुष, यी 9वटा क्रमशः नाम नाभि किम पुरुष हरिवर्ष इलावृत रम्यक हिरणमय कुरु भद्राश्व केतुमाल नाम गरेका आत्मजान नवा, आत्मजान पुत्रान आफूदेखि जन्मेका 9वटा पुत्रहरूलाई अजनयत, आग्निद्रदेखि अर्थात आग्निद्रदेखि तिनी पुरचित अप्सरामा 9वटा छोरा जन्मे। आग्निद्रले आफ्ना 9वटा छोरा जन्माई बक्सियो पुरचित अप्सरामा। सा ती पुरचित अप्सराले सुत्वा अथ सुतान नवानुवत्सरम, अनुवत्सरम नवसुतान सुत्वा अथ गृहे एव अपहाय पुरोचित भूय एवाजम देवम पथस्थे, पितामह ब्रह्माजीको समीपमा गई बक्सियो। सा तिनी अथ सा तिनी पुरोचित्ती 8:30 बजेतिर फोन गर्नु होला है।
म प्रवचनमा छु, 7:45 बजे फोन गरौँला, म प्रवचनमा छु। अहिले म पाठमा छु है त, ल म एकछिन भनिदिउँला, ल हुन्छ। अथ सा पूर्वचित्ती अनुवत्सरम, अब यिनी पूर्वचित्ती अप्सरा अनुवत्सरम प्रत्येक वर्ष एक वर्षका हिसाबले एउटा छोरा नवसुतान सुत्वा 9 छोराहरूलाई जन्म दिएर 9 वर्षमा 9 छोराहरूलाई जन्म दिएर गृहे एव अपहाय घरमै तिनीहरूलाई छोडिदिएर बालुवामा फूल पारे जस्तै त्यस्तै प्रकारले भूय एव अजम देवम पदस्थे, फेरि उनै अजम एव देवम पदस्थे पितामह ब्रह्माजीका सामने उनी पुगिन् सत्यलोकमा। आगिन्द्र सुतास्ते, अब जन्मेर तुरुन्तै छोडेर तिनीहरू हुर्के त, आमाका अनुग्रहले तिनीहरू हुर्के। आगिन्द्र सुतास्ते मातु अनुग्रहात् औत्पत्तिकेन सम्मनन बलोपेताः पित्रा विभक्ता आत्मतुल्य नामानि यथा भागम जम्बुद्वीप वर्षाणि बुभुजुः। ते आग्निद्र सुता, ती आग्निद्रका जो छोराहरू हुन् 9 छोरा, नाभिक किमपुरुष हरिवर्ष इलावृत रम्य हिरणमय कुरु भद्राश्व केतुमाल आदि गरेका यी 9 छोराहरू जो छन् तिनीहरूले मातु अनुग्रहात् आमाका कृपाले औत्पत्तिकेनैव स्वाभाविक सहज सँगै आएका त्यस्ता सम्मानन बलोपेताः अत्यन्त दृढ अङ्ग अनि बलवान अङ्ग पनि दृढ बल पनि त्यस्ताले युक्त भएका तिनीहरू पित्रा विभक्ता आग्निद्रले विभाजन गरेर दिएको जो जम्बुद्वीपका 9 वर्षहरू हुन् तिनी आत्मतुल्य नामानि आफ्नो नाम समानको ती वर्षको पनि नाम छ। उनीहरूका छोरा अनुसारको तिनको नाम पनि त्यस्तै छ। त्यस्तो जम्बुद्वीप वर्षाणी जम्बुद्वीपका 9 वर्षहरूलाई यथा भागम विभुजु, जुन बाँड दिनुभयो पिताजीले भाग बन्डा गर्दी बक्स्यो, त्यसमा त्यो मेरो यो मेरो नभनिकन पिताजीले आज्ञा गरे अनुसारको विरोध नगरिकन उनीहरूले अर्थात् 9 वर्षको पालन गरे। यसको अर्थ प्रत्येक वर्षलाई एक छोराहरूले अत्यन्त कुशलतापूर्वक पालन गरे। उता छोराहरू 9 वर्षका मालिक त भए, तर आग्निद्र भने विषय विरक्त हुनु भएको थिएन। आग्निद्रो राजा अतृप्तः कामानाम् अप्सरसमेवानुदिनम् अधिमन्यमानस्तस्याः सलोकतां श्रुतिभिः अवारुन्ध यत्र पितरो मादयन्ते। आग्निद्रो राजा अतृप्तः कामानाम्, आग्निद्र राजा जो विवक्षिन्छ कामानाम् अतृप्तः, कामहरूको अनुभव गरेर तृप्त नभएका, विरक्त नभएका, विषयासक्त भएका, पुरुचित अप्सराका साथमा भएको अनेक प्रकारका ती कल्पना गरेर अत्यन्त खिन्न भएका यिनीले अनुदिनम अप्सरसम एवं अधिमन्यमान, प्रतिदिन तिनै पुरुचित अप्सरालाई नै अत्यन्त सर्वस्व, मेरो सर्वस्व भनेर सम्झँदै उनीलाई चाहँदै श्रुतिभिः अवारुन्ध, श्रुतिभिः तस्या सलोकताम अवारुन्ध, श्रुति विवेकको वेदोक्त कर्मद्वारा जहाँ पुरोचित अप्सरा छन् तिनैको सालोक्यलाई उनले अर्थात् उनी भएको लोकमा अवारुन्ध पुग्नुभयो। यत्र पितरो मादयन्ते, जहाँ पितृहरू आनन्दपूर्वक रहन्छन्, अर्थात् पितृलोकलाई प्राप्त गर्नुभयो आग्निद्र अतृप्त भएका हुनाले।
त्यस हुनाले ध्यायतो विषयान पुंस, विषयको ध्यान गर्दा गर्नाले त्यही गइन्छ। त्यो चिन्तन गर्दा श्रुति भी वेदोक्त कर्म गर्दा भगवानलाई प्राप्त गर्नको लागि गरेको भए भगवानलाई प्राप्त गरिन्थ्यो। भगवानलाई प्राप्त गरेपछि सबै मिल्दथ्यो। मधुनि लिल्ली रसे सरसा भने झै सर्वे पदा हस्ति पदै निमग्ना। तर यो देखाएको हो। विषयासक्त भइयो भने वेदोक्त कर्म गरेर पनि यही संसार मिल्दछ। संसार त मिलेन, मलाई अरू के मिल्यो त? संसारै हो त्यो। यता सम्परेते पितरी नवभ्रातरो मेरुदुहित्रिर मेरुदेवीं प्रतिरूपां उग्रदनष्टिं लतां रम्यां श्यामां नारीं भद्रां देववीतिम् इति संज्ञा नवोदवहन्। पितरी सम्परेते, पिताश्री आग्निद्रले परलोकमा गमन गरिसकेपछि नवभ्रातरः, यी 9 भाइहरू जो हुन्, नाभि किम पुरुष हरिवर्ष इलावृत रम्यक कुरु भद्राश्व केतुमाल, यी नाम गरेका 9 वटा जो भाइ हुन्, आग्निका 9 पुत्रहरू जो हुन्, यिनीहरूले मेरु दुहित्री, सुमेरु पर्वतकी छोरीहरू जो 9 वटी छन्, यथा नाम मेरुदेवी प्रतिरूपा उग्रदंष्टि लता रम्या श्यामा नारी भद्रा देववीति इति संज्ञा, यी नाम भएका 9 मेरुदुहित्री, 9 वटी मेरु पर्वत की सुवर्ण पर्वत सुवर्ण गिरिराज सुमेरु की 9 वटी छोरीहरूलाई उदवहन विवाह गरिबक्सियो। 9 वटा आग्नेन्द्र महाराजका 9 वटा छोराहरूले मेरु पर्वतराज मेरु की 9 वटी छोरी जो मेरुदेवी आदि गरिएका, मेरुदेवी प्रतिरूपा आदि गरेका 9 वटी छोरीलाई विवाह गरिबक्स्यो उहाँहरूले। क्रमशः जेठीलाई जेठाले, माइलीलाई माइलाले, साइलीलाई साइलाले, काइलीलाई काइलाले। अब के भन्न, जेठी माइली साइली काइली ग्वाइली राइली, के भन्ने, अन्तरी मन्तरी जन्तरी, त्यस्तै जे होस्। यस प्रकारले श्रीमद् भागवतको पञ्चम स्कन्धको दोस्रो अध्यायले यहाँ विश्राम लिन्छ। तेस्रो अध्याय पुनः अगाडि सुखदेव स्वामीजीले बताइबक्सिन्छ। अथ तृतीयोऽध्यायः श्री शुक उवाच नाभि अपत्य कामो अप्रजया मेरुदेव्या भगवन्तं यज्ञपुरुषम् अवहित आत्मा अयजत। महाराज नाभि जो अजनाभ वर्षका राजा भइबक्सियो, जसलाई अहिले गएर भारतवर्ष भनिन्छ। अहिलेको भारतवर्षभन्दा धेरै विस्तार थियो। भारतवर्षपछि खण्डित भएकै कता लुटेराहरूले लगे। महाराज नाभि अजनाभ वर्षका राजा भइबक्सिन्थ्यो, जो नाभि महाराज नाभि अपत्य काम मेरुदेवी का साथ में, मेरुदेव्या अप्रजया संतान नभएका, माने संतान नजन्मेकी आफ्नो मेरुदेवी का साथ में अपत्य काम पुत्र को चाहना गरेर अवहितात्मा एकाग्रचित्त भएर भगवन्तं यज्ञ पुरुषम अयजत, यज्ञनारायण भगवान को उपासना गरिबक्स्यो पुत्र प्राप्ति को लागि। बड़ा विधि पूर्वक नाभि महाराज बड़ा सात्विक भइबक्सिन्थ्यो, जसको प्रतिफल ऋषभदेव भगवानले अवतार लिइबक्सिन्छ। तस्य भाव श्रद्धया विशुद्ध भावेन यतः प्रवर्गेषु प्रचरत्सु द्रव्य देश काल मंत्र ऋत्विक दक्षिणा विधान योगोपपत्या दुरधिगमोऽपि भगवान भागवत वात्सल्यतया सुप्रतीक आत्मानम् अपराजितं निजजनाभिप्रेतार्थ विधित्सया गृहीत हृदयो हृदयंगमं मनोनयनानंदनावयवाभिरामम् आविष्टकार। मेरुदेवी का साथ में
यज्ञमा दीक्षित भएर विधिपूर्वक यज्ञ गर्न आँटिरहेको छ। प्रवर्ग यज्ञमा दीक्षित भइबक्सेका महाराज नाभि यज्ञमा दीक्षित हुँदा उहाँहरूका सबै जो ब्रह्मा, ऋत्विक, होता, उद्गाता, अध्वर्यु सबै द्विजहरू, ब्राह्मणहरू, ऋषिहरूद्वारा विधिपूर्वक तिनी यज्ञ अनुष्ठान गर्दा उनीहरूको भावनाले आकर्षित भएर भगवानले दिव्य सुन्दर रूप दर्शन दिइबक्सिन्छ त्यहाँ। तस्य भाव हो ती प्रसिद्ध भइबक्सेका तस्य नाभे ती महाराज नाभि को उनको श्रद्धा विशुद्ध भावे नयतः श्रद्धा पनि छ अनि शुद्धि पनि छ, कर्ममा शुद्धि पनि छ, भावनामा पनि शुद्धि छ, आचरणमा पनि शुद्धि छ। त श्रद्धया विशुद्ध भावेन अत्यन्त श्रद्धापूर्वक आदरपूर्वक विशुद्ध अन्तःकरण शुद्ध अन्तःकरणद्वारा यदतः यज्ञ गरिबक्सिने भएका प्रवर्गेषु प्रचरत्सु प्रवर्ग नाम गरेको यज्ञमा त्यो यज्ञ चलिराख्दा यज्ञ गर्दा त्यसमा द्रव्य शुद्धि, देश द्रव्य पनि अत्यन्त पवित्र जो हवि हो, जो गाई देशी गाई को पवित्र जो हविर्धानी गाई तिनको पवित्र घिउ तिल जे शुद्ध हवि हो। त्यस्तै देश अत्यन्त उत्तम देश पवित्र भए प्रयागराजमा कि कहाँ अब शुद्ध सम्म फराकिलो गंगाजी नदी का तट को पवित्र देश। काल बसंते बसंते जुहियात भनेर वेदले बताए अनुसार वेदोक्त समय उत्तम समय अनि मंत्र शुद्ध मंत्र को उच्चारण किन्होंने दैवाधीनम जगत सर्वम मंत्राधीनाश्च देवता तन्मंत्रम देवताधीनम तस्मात् ब्राह्मण देवता अनुसार त्यस्तो शुद्ध मंत्र बोल्ने ब्राह्मणहरू मंत्र ऋत्विकहरू होताहुति ऋत्विकका उपलक्षणले सबै सुयोग्य ऋत्विकहरू अनि श्रद्धापूर्वक दक्षिणा सुवर्ण आदि सुवर्णमय पात्रहरू आदि सबै जहाँ छन् दक्षिणा विधान इनको सबैको योगोपपत्याय सबैको समुपस्थितिले सबै जुटेका हुनाले अर्थात् सबै सुन्दर प्रक्रियाले यज्ञ सम्पन्न भएको हुनाले दुर्धिमोपि भगवान जान्न जसलाई सकिँदैन जो अतीन्द्रिय भगवान भइबक्छ त्यस्ता भगवान पनि भागवत वात्सल्यतया वैष्णव प्रति वात्सल्य गुणले अभिप्रेरित भएर सुप्रतीक आत्मानम अपराजितम जो भगवान निजजनाभिप्रेतार्थ विदित्सया आफ्ना भक्तहरूको अभिलाषालाई पूर्ण गर्नको लागि गृहीत हृदय उनीहरूको अधीनमा भएको छ मन जसको यिनीहरूको अभिष्ट पूर्ण गर्छु भन्ने सम्झेर दुर्धिगमोपि भगवान अत्यन्त दुर्गेय भए पनि प्राप्त गर्न कठिन भए पनि अति सुलभ भएर सुप्रतीक सुन्दर अवयव विशेषले युक्त भएका भगवान भागवत वात्सल्यतया वैष्णवहरूमा अत्यन्त दयालु स्वभाव भएर मनोनयनानन्दनावयवाभिरामम मन र आँखालाई अत्यन्त आनन्द दिने भएको सुन्दर अवयवले दिव्य मंगल विग्रहले युक्त भएर अपराजितम जो गर्भवासादि दोषले दूषित हुँदैन जो गर्भवासको योग्य हुँदैन त्यस्तो सुन्दर अत्यन्त दिव्य मंगल विग्रह जो हृदयंगमम मनलाई खिच्ने भएको चित्तलाई आकर्षण गर्ने भएको आत्मानम आविष्कार दिव्य मंगल विग्रहलाई त्यहाँ प्रकट गरिबक्स्यो अर्थात् भगवान त्यहाँ आविर्भाव भइबक्स्यो। अतः तमाविष्कृत भुजयुगलद्वयम् हिरण्मयं पुरुष विशेषम
कपिश कौशयाम्बरधरम उरसी विरसत श्रीवत्सललामं दरवर वनरुह वनमाला छूर्य मृतमणि गदाधिभि उपलक्षितं स्फुट किरण प्रवर मुकुट कुंडल कटक कटि सूत्रहार केयूर नूपुराद्यंग भूषण विभूषितं ऋत्विक सदस्य गृहपतयो धनायुवोत्तम धनमुपलभ्य सबहुमानम् अरणेन वनत शीर्षाण उपतस्थुः। अथ त्यही बेलामा ओहो बडा आश्चर्यको कुरा, सौभाग्य त्यहाँका यजमान होता उद्गाता अध्वर्यहरू सबै सदस्यहरूको सौभाग्य कि त्यति बेला भगवानको दिव्य स्वरूपलाई देखेर अवनत शीर्षाण उपतस्थु माने शिर झुकाएर तिनीहरू भगवानका सामने आए। को आए त? अवनत शीर्षाण हात जोडेका ती सबै ऋत्विक सदस्यहरू जो छन्, गृहपति अर्थात यजमान महाराज नाभि, मेरु देवीका साथमा नाभि पनि, ऋत्विक सदस्य गृहपतिहरू यी सबैले हात जोडे अवनत शीर्ष भए कस्तालाई आविष्कृत भुजयुगलद्वयम प्रकट गरिबक्सेको छ दुई जोडा बाहुलाई, जसले आविष्कृतम प्रकट गरिबक्सेको छ भुजयुगलद्वयम भनेको जोडा दुई जोडा भनेको के हो त? चार। त आविष्कार गरिबक्सेको छ चार बाहुलाई, जसले यस्ता हिरणमयम अत्यन्त देदीप्यमान प्रकाशले उक्त भएको त्यस्ता पुरुष विशेषम भनेको जसलाई पुरुषोत्तम भगवान परिवेक्षिन्छ, त्यस्तो पुरुषोत्तम भगवान आफ्नो दिव्य मंगल विग्रहले सहित भएका कस्ता परिवेक्षिन्छ त भगवान? त्यो यो भगवानले देखाएको, नाभिलाई देखाएको त्यो दिव्य मंगल विग्रह के कल्पना हो? तिनलाई वञ्चना हो त? कस्ता व्यक्तिहरू होलान्? भगवानको दिव्य मंगल विग्रह सत्य छ, भगवानका दिव्यात्म स्वरूपका गुण विलक्षण छन्, दिव्य छ भगवानको दिव्यात्माका अनन्त कल्याण गुणहरू छन्। दिव्य मंगल विग्रह अत्यन्त दिव्य छ, दिव्य मंगल विग्रहका अनन्त कल्याण गुणहरू छन्। सौन्दर्य, सौकुमार्य, यौवन, लावण्य आदि अनन्त गुणहरू छन्। ती दिव्य मंगल विग्रहमा अद्भुत जो नित्य अत्यन्त अनुकूल दिव्य आयुधहरू छन्, दिव्य आभूषणहरू छन्, दिव्य वस्त्रहरू छन्। अरे राम राम राम, यस्तो अनन्त भगवान देखिनुहुन्छ। जय श्रीमन्नारायण। यो विवधान गरिराखेको छ के हरिशरणम। कस्तो देखिबक्स्यो त उहाँले? तमाविष्कृत भुजयुगलद्वयम दिव्य चार बाहुले युक्त भइबक्सेका। अथ त्यस बेलामा अथः ओहो प्रसिद्ध भइबक्सेका भगवान, यस्तो दिव्य मंगल विग्रह विशिष्ट भएका भगवानलाई देखेर ऋत्विक सदस्य गृहपतय अवनत शीर्षाण, ऋत्विकहरू त्यहाँ यज्ञका सबै सदस्यहरू, यजमान दम्पतिहरू, यी सबैले अवनत शीर्षाण अत्यन्त शिर झुकाएर साष्टाङ्ग प्रणति गरेर उपतस्थु प्रार्थना गरिबक्सिन्छ। कस्ता कलाई त? भगवानको त्यहाँ मंगल विग्रहको स्वरूप बताइन्छ। आविष्कृत भुजयुगलद्वयम अर्थात चतुर्बाहु रूपले आविर्भाव भइबक्सेको छ जो भगवान, जो हिरणमयम दिव्य प्रकाश पुञ्ज भइबक्सिन्छ, पुरुष विशेषम पुरुषोत्तम भइबक्सिन्छ, जसले कपिश कौशयाम्बरधरम अत्यन्त देदीप्यमान रेशमी पीताम्बर धारण गरिबक्सेको छ, जसले यस्ता दिव्य वस्त्र धारण गरिबक्सेको। उरसी विलसत श्रीवत्सललामम वक्षस्थलमा सुशोभित भएको छ जो श्रीवत्स चिन्ह यस्तो। अनि बाहुलीमा चार बाहुमा दरबर वनरुह, चार बाहुमा के छन् त? दरबर भनेको शंख,
वनरुवा भनेको कमल, अनि वनमाला भनेको गलामा वनमाला हो। वनमाला भनेको 5 वटा पुष्पका मालाहरूले तिनलाई फेरि घुमाएर विशेष माला बनाइएको हुन्छ। तुलसी कुन्द मन्दार पारिजात सररुहैः पञ्चभिः ग्रथिता माला वनमाला प्रकृतिता भने अनुसार त्यस्तो वनमाला जो आपाद लम्बिनी माला वनमाला प्रकृतिता गलादेखि पाउसम्म लत्रेको लरक्क परेर त्यस्ता जो हामीहरू यहाँ यही फोटोमा पनि देखेका छौँ। दासले यहाँ वेङ्कटेश भगवान भइबक्सिन्छ, उहाँको श्री विग्रहमा देखिन्छन् यी मालाहरू। गोदामजीको चित्रपटमा देखिन्छ। दक्षिण भारततिर भगवानका दिव्य मङ्गल विग्रहमा सुशोभित हुन्छन् ती भने वनमालाहरू। त्यस्तो वनमाला अनि अछुरी, अछुरी भनेको चक्र, वनमाला अछुरी, अमृतमणि भनेको कौस्तुभमणि, अनि गदादिभि अर्थात् गदा आदि, कौमोदकी गदा, नन्दक खड्ग, पाञ्चजन्य शङ्ख, सुदर्शन चक्र, सार्ंग धनु आदिहरू यो उपलक्षण हो। यिनीहरूद्वारा उपलक्षितम सबैले विशिष्ट वैवक्षिका स्फुट किरण प्रवर मुकुट कुण्डल कटक सूत्र हार केयूर नूपुरादि अंगभूषण विभूषितम। जो स्फुट किरण प्रवर अर्थात अत्यंत दिव्य मणिले युक्त भएको, नाना प्रकारका रत्न मणिले जडित भएको जो मुकुट, भगवानको मुकुट छ। सुन्दर कुण्डल, मकराकृतिक कुण्डल, ती पनि अत्यन्त सुन्दर छन् जहाँ। त्यस्तै कटक खड्ग आदि, कटिसूत्र अर्थात सुन्दर पीताम्बर, केयूर, केयूर भनेको शिरमा लगाउनु भएका शिरोभूषण, नूपुर पाउमा लगाउनु भएको नूपुरहरू आदि शब्दले बाजुबन्धहरू अर्थात कवचहरू, यी सबै अंगका विभूषण करधनीहरू, नाना प्रकारका जो विभूषण हुन्। नाकमा नथनी पनि भगवानको नाकमा लगाइएको हुन्छ कहीं, नाना प्रकारका। अब गलामा कौस्तुभमणि, वनमाला, बाहुमा बाजुबन्ध, पाउमा नूपुर, त्यस्तै प्रकारले हातमा कंकण, अनेक प्रकारका आभूषणले विभूषित भइबक्सिएको यस्ता भगवानलाई देखेर अधना उत्तम धनम इव उपलभ्य निर्धन व्यक्तिले सर्वस्व सम्पत्तिलाई प्राप्त गरेर जस्तरी ओहो छक्क पर्दछ, त्यस्तै चाहिँ सबहुमानम अरणेन उपतस्थु, सबहुमान अरणेन अवनत शीर्षण उपतस्थु। बहुमान पूर्वक भगवानलाई अर्थात भक्ति भारले नम्र भएर बार बार भूयो भूयो नमाम्यम भने अनुसार साष्टाङ्ग प्रणाम गर्दै भगवानलाई पूजाका सामग्रीहरूले हातमा अर्घ्यहरू, फलफूलहरू, वस्त्र आभूषणहरू, द्रव्यहरूका साथमा उपस्थित भएर भगवानलाई साष्टाङ्ग प्रणाम गरिबक्स्यो, स्तुति गरिबक्स्यो। अवनत शीर्षाण, शिर नम्र गरेर झुकाएर हात जोडेर उपतस्थु भगवानलाई स्तुति गरिबक्स्यो। भगवानका समीपमा ऋत्विकहरूले भनिबक्सिन्छ स्तुति। ऋत्विजौचुः अरसिमुः अरहत्तम अर्हणम अस्माकम् अनुपथानां नमो नम इति एतावत् सदुपदशिक्षितं कोर्हति पुमान् प्रकटित पुमान् प्रकृति गुण व्यतिकर मति अनीश ईश्वरस्य परस्य प्रकृति पुरुषयो अर्वाक्त नाम
अर्वाक्तनाभिः नाम रूपाकृतिभिः रूप निरूपणम। हे अर्हत्तम, हजुर अर्ह मात्रै भइबक्सिन्न, हजुर अर्हत्तम परम पूज्य भइबक्सिन्छ। यस्ता हजुर परम पूर्ण भएर पनि अनुपथानाम अस्माकम, हजुरको अनुकरण गर्ने भएका, हजुरका भक्त भएका, हजुरका दास भएका, हजुरका सेवक भएका अस्माकम हाम्रो अरणम, हाम्रो सेवालाई, हामीले गरेको हजुरका प्रति गरेको अर्चालाई, पूजालाई मुहु बार बार हजुरले यसलाई स्वीकार गरिबक्सियोस्। स्वीकार गर्न हजुर योग्य भइबक्सिन्छ। मुहु अरसी, हजुरले आफै स्वीकार गरिबक्सियोस्। हामीले हजुरको के गर्न सक्छौं र? न हामीले हजुरलाई स्तुति गर्न सक्छौं। हामीले के गर्छौं? न म तिमी केही पनि छैन, म मेरो न छैन, म तिमी मेरो केही पनि छैन, म पनि मेरो होइन। त्यसैले हामीले केवल नमो नमः, हजुर नै हाम्रा सर्वस्व भइबक्सिन्छ। न भनेको बाटो, म भनेको मुख्य, हाम्रा मुख्य उपाय माने पुरुषार्थ प्राप्त गर्नको लागि जो साधन हजुर भइबक्सिन्छ, अनि त्यो साधनद्वारा साध्य पुरुषार्थ पनि हजुर भइबक्सिन्छ। त्यसो हुनाले हामीले नमो नमः इति एतावदेव अस्माकं सदुपशिक्षितम, हामीहरूलाई सत्पुरुषहरूले यही शिक्षा दिएका छन् कि भगवानलाई हामीले के गर्न सक्छौं र? नमो नमः, हे प्रभु म हजुरकै हुँ, हजुरकै हुँ, हजुरकै हुँ छ निश्चय, यही नै भन्न पर्दछ भनेर यही हामीलाई शिष्ट पुरुषहरूले सिकाइबक्सेको छ। हाम्रो केही पनि छैन, हजुरलाई हामीले केवल नमो नमः मात्रै गर्न सक्दछौं। भक्ति भावले युक्त भएर त्यो भन्दै अर्पण गर्छन् गर्नलाई त। प्रकृति गुण व्यतिकर मति, हे प्रभु हजुर कस्ता भइबक्सिन्छ? प्रकृतिका जो परिणामहरू छन् सत्वरजतमहरू, तिनीमा प्रकृति गुण व्यतिकर मति, प्रकृतिका गुणमा जसको मन आसक्त छ, विषय भोग आसक्त जो व्यक्ति छ, त्यो व्यक्तिले जो अनिशः कर्मको परतन्त्र भएको छ, कर्म परवश भएको छ, त्यस्ता व्यक्तिले अर्वाक्तनाभि जो भर्खरका हुन्, प्रकृतिका गुणका कार्यहरू हुन्, त्यस्ता नाम रूपाकृति भी देव मनुष्य आदि नामहरूद्वारा उपलक्षित जानिने भएको को व्यक्तिले प्रकृति पुरुषयो परस्य, प्रकृति र पुरुष भनेको जीवात्मा, चित अचितदेखि परस्य भनेको विलक्षण भइबक्सिएको, चित अचितका नियन्ता भइबक्सिएका यस्ता ईश्वरस्य सर्वान्तर्यामी सर्वनियन्ता यस्ता हजुरको रूप निरूपणम, हजुरको रूपलाई प्रतिपादन गर्न अर्हति कोही पनि योग्य छैन, कोही समर्थ हुँदैन। त्यस हुनाले हामीले अरू के गर्न सक्छौं र प्रभु? नमो नमः, यही नै हामीले भूइष्ठान्तेन मुक्तिम विधेम। हजुर सकल जन निकाय वृजिन निरसन शिवत्तम प्रवर गुण गणैक देश कथनाधृते कोपी नारहति। हे प्रभु हजुर सकल जन समस्त चेतन समूहहरूको वृजिन निरसन भनेको पापलाई नाश गर्न, पापलाई नाश गर्ने भएका जो शिवतम अत्यन्त पवित्र शुभ जो छन्, अनि प्रवर अत्यन्त श्रेष्ठ जो छन्, त्यस्ता गुणगण अनन्त कल्याण गुणहरू जो छन्, ती अनन्त कल्याण गुणहरू मध्येमा एक देश कथनाधृते
कुनै एक देशलाई एउटा छेउको थोरै कुरा मात्रै हजुरको थोरै कुनै गुण विशेषलाई मात्रै वर्णन गरेर समग्र हजुरको गुण वर्णन गर्न को सक्छ र हामीहरूले जति भने नि एउटा अनन्त कल्याण गुणहरू मध्ये एउटा थोरै गुणलाई मात्रै हामीले वर्णन गर्ने हो, नभए त्यहाँ बाहेक अरू के गर्न सकिन्छ र हामीले। त्यस हुनाले हजुरको यथार्थ स्वरूप निरूपण गर्न कसैले नै सक्दैन भनेको अभिप्राय। परिजनानुराग विरचित सबल संशब्द सलिल सित किसलय तुलसीका ध्रुवाङ्कुरैरपि सम्भृतया सपर्या किल परमा परितुष्यसी। यस्ता अनन्त कल्याण गुणगणैक निलय सर्वजगत व्यापी विभु हजुर भएर पनि आफै कृपा गरेर भक्तजनहरूले एउटा तुलसीको दल एकात्मनी जल अर्पण गरे पनि हजुर भक्तले अर्पण गरेको पदार्थले प्रसन्न भइबक्सिन्छ। हजुर वास्तवमा अज्ञानी अहंकारी व्यक्तिहरूद्वारा दुर्ज्ञेय भए पनि भक्तहरूको लागि हजुर अत्यन्त सुलभ भइबक्सिन्छ, सुखाराध्य भइबक्सिन्छ। त्यस हुनाले परम हे सर्वश्रेष्ठ हे लक्ष्मी वल्लभ परा सर्वोत्कृष्टा मा लक्ष्मी यत्र असौ इति परम तत्सम्बुद्धो हे परम भनेको लक्ष्मी विशिष्ट हे नारायण, परम भनेको लक्ष्मी विशिष्ट, मा भनेको लक्ष्मी, परा उत्कृष्टा मा यत्र इति परम तत्सम्बुद्धो हे परम हे श्रीमन नारायण, हे लक्ष्मी विशिष्ट हे नारायण, हजुरलाई परिजनानुराग विरचित वैष्णवजनहरूले सेवकहरूले प्रेमपूर्वक अर्पण गरिएको जो सबल संशब्द भनेको उच्चारण गर्न नजाने पनि गदगद वाणीले हुने भएको जो स्तुति हो, अनि सलिलसित किसलय जल अर्थात फूल नभए पनि पल्लव आदि मात्रै भए पनि तुलसीका ध्रुवाङ्कुरैरपि तुलसीले ध्रुवाका अंकुरले सबै हैन कुनै जे अर्पण गरे पनि पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति भनेको हुनाले असमस्त पद छ, पत्रम वा पुष्पम वा फलम वा भने चाहिँ त यिनी जे अर्पण गरे पनि ध्रुवाङ्कुरै अपि जे अर्पण गरे पनि सम्भृतया सपर्या यिनीद्वारा सम्पन्न गरिएको पूजाद्वारा हे परम हे सर्वोत्कृष्ट नारायण हजुर परितुष्यसी किल, हजुर प्रसन्न भइबक्सिन्छ। वास्तवमा हजुरकै वचन छ पत्रम पुष्पम फलम तोयम र पनि अथा नयापि नभवत इज्जयोरुभार भरया समुचितम अर्थम यो पलभामहे। अथ यस बाहेक अनया उरुभारया हामीहरूले अर्पण गरिएको अनेक प्रकारका साधनले सम्पन्न भएकै भए पनि अपि इज्जया यज्ञद्वारा भवतः समुचितम अर्थम यह न उपलभामहे। हजुरले चाहेको जो हजुरको जो प्रयोजन हो यो यज्ञ हजुरको प्रयोजनको लागि होइन, हाम्रो प्रयोजनको लागि हो। हजुर परिपूर्ण भइबक्सिन्छ, अब त समस्त काम भइबक्सिन्छ। यो यज्ञले पनि हजुरलाई नहाम यज्ञैर न तपस्या, यज्ञ तपस्याहरूले हजुरलाई अहंकार हामी अहंकार गरेर यिनले हजुरलाई हामीले हजुरलाई प्रसन्न पार्न सक्दैनौँ। हजुर आफै आफ्नै कृपाले एउटा ब्याज गराएर एउटा न्यू पारेर हजुर प्रसन्न भइबक्सिन्छ। त्यस हुनाले यिनी अनेक प्रकारका सामग्रीले सम्पन्न भएको यज्ञद्वारा पनि समुचितम अर्थम यह न उपलभामहे। हामीहरूले हजुरलाई यहाँ उपयुक्त यसको फल यसको प्रयोजन परिपूर्ण छ भन्ने हामीले देख्दैनौँ। हजुर आफै परिपूर्ण भइबक्सिन्छ। यसले हजुरलाई अब समुद्रमा एक थोपा जल यो हामीले गरेको के हो त समुद्रलाई, समुद्रको जल समुद्रैलाई, त्यो समुद्रमा जल चढाएको अन्तराल ल्याएर नि त त्यही समुद्रको जल त्यही समुद्रमा एक अञ्जुली जल चढाएर मैले समुद्रलाई जल चढाएँ, कस्तो अहंकार हो। त्यस्तै त हो नि, यो सारा संसार समुद्र भगवानको हो। भगवानको चिजबाट एक अञ्जुली थोरै एक आचमनी उठाएर
अनि भगवानलाई चढाएर मैले यत्रो चढाएँ भने कस्तो अहंकार छ नाले यो हामीले अहंकार गर्नु व्यर्थ हो यसको अभिप्राय। आत्मन एवानुसवनम अंजसा अव्यतिरेकेण बोभूयमाना शेष पुरुषार्थ स्वरूपस्य किन्तु नाथाशिष आशासानाम एतत् अभिसंराधन मात्रम भवितुम अर्हति। हे प्रभु, हामीहरूले बस आफ्नो वाणी शुद्ध गर्नको लागि, हात शुद्ध गर्नको लागि, मुख शुद्ध गर्नको लागि, कान आँखा शुद्ध गर्नको लागि हजुरको यज्ञ अनुष्ठानका प्रक्रियाले हजुरको दर्शन, हजुरको गुणगान, हजुरको यज्ञमा विविध इन्द्रियहरूद्वारा कहीँ गरेर आफ्नो शुद्धिको लागि हजुरलाई कुनै कमी भएर होइन। आत्मन अनुसवनम, आफै सदैव अंजसा अव्यतिरेकेण, साक्षात माने कुनैसँग इतर उपाय नभइकन आफ्नै कृपाले जो हजुरको अनुभव गर्न सकिन्छ। व्यतिरेकेण भनेको अनन्य उपायद्वारा, कुनैलाई छासमिस नगराइकन, सांकेर नगराइकन, बोभूयमान अशेष पुरुषार्थ स्वरूपस्य, अनुभव गरिने भएको, अतिशय अनुभव गर्ने भएको। बोभूयमान पुनः पुनः भूयमान, बोभूयमान बार बार अनुभव गर्ने भएको, अतिशय अनुभव गर्ने भएको। जो अशेष पुरुषार्थ स्वरूपस्य, सकल पुरुषार्थका कारण भइबक्सेका, सबै पुरुषार्थका मूल कारण भइबक्सेका यस्ता हजुरलाई कुनै चीज अपेक्षित छैन, हजुर परिपूर्ण भइबक्सिन्छ। र पनि किन्तु हे नाथ, हे नारायण, हे स्वामिन, आशिष आशासानाम, हामीहरूले हजुरसँग आशीर्वाद, मंगलाशासन, हजुरको अनुग्रह प्राप्त गर्न चाहने भएका हामीहरूलाई एतत् अभिसंराधन मात्रम, यो जो यज्ञानुष्ठान हो, यो हजुरको उपासनाको एउटा बिहान मात्रै हो, हजुरको आराधना मात्रै हाम्रो तर्फबाट हो। त हजुरलाई एउटा अनुग्रह गर्नलाई एउटा न्यू मात्र हो, बहाना मात्रै हो। त्यसनाले एतत् अभिसंराधन मात्रम भवितुम अर्हति, यो यज्ञानुष्ठान जो हजुरलाई प्रसन्न पार्नको लागि एउटा अभिसंराधन मात्र, एउटा न्यू मात्रै भवितुम अर्हति, हुन योग्य हुन्छ। सर्वमुक्ति प्रसंग परिहारको लागि, सर्वमुक्ति प्रसंग परिहारको लागि यी मेरो भजन गरेका छन्, मेरा शरणमा परेका छन्, त्यसनाले मैले मुक्ति दिनुपर्छ भनेर हजुरलाई एउटा बहाना मात्रै हो प्रभु। नभए हजुर परिपूर्ण भइबक्सिन्छ। स्वतः अवाप्त समस्त काम हजुरलाई यी कुनैले नाहम पुरुषकारेण न चाप्यन्येन हेतुना, स्वयं हजुरको वचन छ। हजुर आफै एउटा कोही भक्ति प्रपत्तिभ्याम प्रसन्न सैव उपाय, भक्ति प्रपत्तिलाई न्यू पारेर हजुर उपाय भइबक्सिन्छ। त्यसनाले प्रभु, यी हामीले टकारेकालाई, यिनलाई उपाय हामीले मानेका होइनौँ, एउटा त्यसै शेषको शेषत्वलाई राख्नको लागि यो गर्या हो, उपाय हजुर नै भइबक्सिन्छ। कति राम्रो गहिरो कुरा छ यो, मन्त्रार्थ बताइएको छ यसमा। यो सबै अनुष्ठान एउटा माने कालक्षेप मात्र हो, उपाय हजुर भइबक्सिन्छ। हजुर हामीले गरेका यिनी उपासनालाई न्यू पारेर हाम्रो फल सिद्धिको लागि, हाम्रो प्रयोजन सिद्धिको लागि हजुर आफै कृपा गरेर प्रकट भइबक्सिएको हो, त्यही भइबक्सिन्छ। तद्यथा बालिशानां स्वयं आत्मनः श्रेयः परम अभिदुषां परम परम पुरुष प्रकर्ष करुणया स्वमहिमानं चापवर्गाख्यम उपकल्पयिष्यन् स्वयं नापचित एव इतरवद्
इहोपलक्षितः। हे परम पुरुष, आत्मनः परम श्रेयः अविदुषां बालिशानां परम पुरुषः प्रकर्ष करुणया स्वमहिमानं च अपवर्गाख्यं स्वयं उपकल्पयिष्यन् तत् एव नापचितः इतरवत् यथा इतरवत् यह उपलक्षिता। हे नारायण, हे परम पुरुषोत्तम, आफ्नै परम आत्मनः परम श्रेय अविदुषां, हामीहरूले आफ्नै आफ्नो कल्याण पुरुषार्थ पनि जान्दैनौँ, हाम्रो हित कसरी हुन्छ त्यही पनि जान्दैनौँ। आफ्नै हित नजान्ने भएका यस्ता अज्ञानी हामीहरूलाई, जो बालिसानाम नितान्त मूर्ख भएका शिशुवत जस्तै मूर्ख भएका यस्ता हामीहरूलाई परम पुरुष हजुर, हे परम पुरुषोत्तम, हजुरले परम पुरुषोत्तम हजुरले प्रकर्ष करुणा अत्यन्त दयाले स्वमहिमानम अपवर्गाख्यम, आफ्नो जो दिव्य महिमा हो, जो अपवर्गाख्यम च माने परम पुरुषार्थ मोक्षलाई पनि स्वयं उपकल्पयिष्यन्, माने मोक्ष को पनि आफैले हामीहरूलाई खेती गरिदिएर आफै मोक्षको काम पनि आफै सम्पन्न गराउँदा छँदा ततएव नापचितः, आराधनाको बेलामा नै हामीहरूले अनुकूल अर्चना नगरे पनि इतरवत इह हजुर मानव परिपूर्ण भएर पनि अपरिपूर्ण भए झैं यहाँ त्यो यज्ञको फल लिनको लागि मानव इह यस यज्ञमा यथावत उपलक्षित, अर्थात यथार्थ रूपमा मानव साँच्चै नै भगवान यज्ञको फलको भोका भइबक्सिन्छ कि क्या हामी सर्वयज्ञानां भोक्ता च प्रभुरेव च त भनेको छ। तर त्यो भगवान अभावले होइन, भक्तको भावनाले आकर्षित भएर आफै ती भक्तलाई निराश नगराउनको लागि, उनलाई कृतकृत्य गराउनको लागि परिपूर्ण भएका भगवान पनि, सर्वगन्ध सर्वरस वैवक्षका भगवान पनि, जो सर्वस्व वैवक्षिन्छ, वासुदेव सर्वम भनेको छ, त्यस्ता भगवान पनि भक्तको आराधनालाई उसले हामीलाई निराश गराउनु भयो भनेर खिन्न हुन्छ कि भन्ने सम्झेर हजुर आफै प्रकट भइबक्सिन्छ, हाम्रो दृष्टिपथमा आइबक्सेको छ, हजुरको उपकार अनन्त छ। अब प्रभु हामीले यति माग्दछौँ, हाम्रा महाराजको अभिष्ट यही छ भनेर ऋत्विकहरूले महाराजका तर्फबाट आफूले भगवानसँग निवेदन गरिबक्सिन्छ। अथ अयमेव वरो हि अर्हत्तम यर्हि वरसि राजर्षेर वरदर्शव भवान् निज पुरुषेक्षण विषय आसीत। अगाडि गएर भनेको किञ्चायम राजर्षि पत्यकाम 13औं श्लोक 13औं दण्डकमा यो बताइबक्सिन्छ। त अथ अयमेव वरो हि अर्हत्तम, वास्तवमा हजुरको दर्शन नै एउटा ठूलो पुरुषार्थ हो, वर हो। हि भगवान वरदर्शव, हजुर वर दिने वालामा श्रेष्ठ भइबक्सिन्छ, हजुर वरदराज भगवान भइबक्सिन्छ। अनि हजुरले हजुरको यो वरदराज भगवानको आविर्भाव वरदान दिनको लागि हो र पनि हि भगवान वरदर्शव, अथापि
अर्हत्तम यरि राजर्षे भरिषि भवान निज पुरुषेक्षण विषय आसीत अयमेव हि वरः। हे प्रभु, किनभने हजुर वरदर्शव वरदराज भइबक्सिन्छ र पनि अथ अर्हत्तम हे परम पूज्य, यदि जब राजर्षे भरिषि राजर्षि नाभि महाराज का यज्ञ में निज पुरुषेक्षण विषय आसित हजुर आफ्ना भक्तहरूका दृग्गोचर भइबक्स्यो, नयनका विषय भइबक्स्यो, भक्तहरूको चर्मचक्षुले देखिबक्स्यो आफैले कृपा गरेर भने त्यो यही नै अयमेव वरः, हजुरको दर्शन पाउनु नै सर्वोत्तम वरदान हो। किनभने हजुरको दर्शन अत्यन्त दुर्लभ छ। असंग निश्चित ज्ञानानल विदुताशेष मलानां भवत् स्वभावानां आत्मारामाणां मुनीनां अनवरत परिगुणित गुणगण परम मंगलायन गुणगण कथनोसी। कस्तो भगवान अनन्त कल्याण गुण गणका समुद्र भइबक्सिन्छ। कल्याण गुण कथनोसी पनि बक्सिन्न, कल्याण गुणगण कथनोसी। बार बार मुनिनाम अनवरत परिगुणित गुणगण अभ्यास गरेर भनिबक्सिन्छ। अनवरत परिगुणित गुणगण निरन्तर शास्त्रहरूले शास्त्रज्ञ महापुरुषहरूले बार बार अनुगुणित दोहोऱ्याइएको छ। अनन्त कल्याण गुण जसको निरन्तर अभ्यास गरिएको छ, जो दिव्य हजुरका कल्याण गुणगणहरूको यस्ता हे अनन्त कल्याण गुणका समुद्र हे नारायण, सतत श्रुति स्मृति नारद शारदा शेष सनकादि विधि शिव आदि यी सबैद्वारा निरन्तर हजुरका दिव्य गुणहरूको अनन्त कल्याण गुणहरूको अभ्यास गरिएको छ। जो यस्ता हे अनन्त कल्याण गुणका समुद्र हे नारायण, असंग निश्चित ज्ञानानल विधुता शेष मलानाम। असंग भनेको एउटा त संसारका विषय लम्बटको संग नगरेर, अर्थात असंग अकारवाच्य नारायणको संग रूपी त्यसले नै निशित बुद्ध्याइएको हरिम तदिहा कथन श्रुताभ्याम, त्यो पञ्चम स्कन्धमा आउँछ, यही आउँछ अहिले भने ज्ञानासी ज्ञान रूपी खड्ग, गुरुको सेवा, भगवानको भक्ति, भगवत कथा श्रवणद्वारा उद्याइएको छ ज्ञान खड्ग, जसले भने चाहिँ असंग निशित संसारका व्यक्तिसँग संग नगरेर, अर्थात असंग भगवानको संग गरेर, भागवतको संग गरेर निशित उद्याइएको छ ज्ञान रूपी अनल उद्याइएको छ ज्ञान खड्ग। ज्ञान रूपी अनल भनेको ज्ञान रूपी अग्निले उद्याएको, अर्थात दन्काएको, बलेको। असंगले बलेको ज्ञान रूपी अनल भनेको अग्निले विधुत भनेको सबै उडाइएको छ, नाश गरिएको छ, जलाइएको छ। अशेष मलानाम सारा काम क्रोधादि दोषलाई जसले, मलहरूलाई जसले यस्ता जो भगवत भक्तहरूद्वारा संगको त्याग गरेर उद्याइएको छ ज्ञान रूपी खड्ग, जसले त्यो ज्ञान रूपी खड्गले नाश गरेका छन् काम क्रोधादिलाई, जसले अर्थात अत्यन्त दन्किएको ज्ञान रूपी आगाले नष्ट भएको छ काम क्रोधादि मल, जसको यस्ता हजुरका भक्तहरूको भवत स्वभावानाम भनेको भवत भनेको हजुरको स्वभाव भनेको भक्ति छ, जसमा त्यस्ता भवत स्वभावानाम भनेको वैष्णवानाम हजुरका भक्तजनहरूको भगवत भक्ति निष्ठ भएका त्यस्ता को त आत्मा रामाणाम भनेको सारा जड चेतन भगवानको शरीर हो, सबैका आत्मा भगवान भइबक्सिन्छ भनेर सबै ब्रह्मात्मक अनुसन्धान गर्ने भएका प्रकृतिदेखि रहित भएको शुद्धात्मा स्वरूप, त्यो शुद्धात्मा स्वरूप पनि भगवानको अधीनमा छ। यसका पनि
धारक पोषक भगवान भइबक्सिन्छ, भोग्य भगवान भइबक्सिन्छ भन्ने यस्तो ज्ञान भएका महाभागवतहरूको, मुनि नाम भगवत स्वरूप मननशील स्वभाव भएका त्यस्ता व्यक्तिहरूको, अर्थात् मुनि नाम भनेको मुनिहरूद्वारा अनवरत ती मुनिहरूद्वारा पनि निरन्तर परिगुणित गाइएको छ गुणगण, गुण अनन्त कल्याण गुणहरूलाई, जो परम मङ्गलायन, जो अत्यन्त मङ्गलको आश्रय भएका यस्ता गुणगण कथन असि। हजुर यस्ता दिव्य गुणगण, वर्णनीय गुणगणले युक्त भइबक्सिन्छ। त परम आनन्द दिने भएको श्रेष्ठ साधन भएका जसका गुण गणहरूको वर्णन छ, यस्ता जसका गुणको वर्णन नै परम श्रेष्ठ साधन हो, यस्ता हजुर भइबक्सिन्छ। अनि यस्ता हजुरको भक्ति गर्दा कथनचित अथ कथित स्खलन छुत्पतन जृम्भण दुरवस्थानादिषु विपसानां स्मरणाय ज्वर मरण दशायामपि सकल कस्मल निरसनानि तव गुणकृत नामधेयानि वचन गोचराणि भवन्तु। हजुरको दर्शनले हामी कृतार्थ भयौं र पनि एउटा वरदान हामीले चाहन्छौं कि जे भए पनि जुन स्थितिमा अत्यन्त दयनीय अवस्थामा काष्ठ पाषाण तुल्य भएका अवस्थामा हजुरको विस्मृति भए पनि, हजुरको नाम हामीले उच्चारण गर्न सके पनि नसके पनि, अर्थात् हजुरका नाम गुणहरू भागवतहरूका माध्यमबाट पनि हाम्रा कर्ण कुहरका विषय भनुन्, हामीले सुन्न पाऊँ। अर्थात् हामीले वचन गोचराणी हजुरका नामलाई गुणलाई वर्णन गर्न सकौं, नसके पनि अरूद्वारा पनि तिनी वर्णनीय गुणहरू श्रवण गर्न पाऊँ, अर्थात् सिद्ध हुन्छ। अथ हे प्रभु कथनचित त्यस्तो नहोस्, यदि भइहालेछ भने कथनचित स्खलन चिप्लिएर लोटिएको छ, छुत भोकले आत्तिएको छ, अनि त्यस्तै छुत पतन अनि जृम्भणादिषु हाई आउँदा इत्यादि दुरवस्थानादिषु, अर्थात् अत्यन्त कठिन अवस्थामा, अपवित्र आदि अवस्थामा, अत्यन्त उग्र ज्वरले मर्न आँटेका अवस्थामा, ज्वर मरण दशायाम सन्निपात भएर मर्न आँटेका बेलामा, विवसानाम अत्यन्त परवश भएका यस्तो अवस्थामा पनि अपि न हामीलाई हजुरको श्री चरण कमलको स्मरणको लागि जो स्मरण गर्नाले सकल कस्मल निरसनानि सारा पापहरू दूर हुन्छन्, यस्ता तब गुणकृत नामधेयानि हजुरका गुणलाई बताउने भएका जो नामहरू छन्, जो नामले हजुरका गुणलाई बताउँदछन्, अर्थात् ज्ञान आनन्द आदि, अनि त्यस्तै हजुरका गुणलाई वर्णन गर्ने भएका कंसारे मुरारे मधुकैट भारे इत्यादि जो हजुरका नामहरू छन्, त्यस्तै श्रीमन्नारायण आदि गरेका जो विलक्षण हजुरका श्री नामहरू छन्, तिनीहरूलाई पनि कथनचित जसरी भए पनि कसैको द्वारा भए पनि हामीले भन्न नसके पनि वचन गोचराणी भवन्तु, अर्थात् भन्न नसके पनि मरे नभनेर मरा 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 सीता सीता राम यसरी भए पनि जसरी तसरी भए पनि हजुरका श्री नामहरू हाम्रा वाणीबाट वर्णन हुन्, वचन गोचराणी भवन्तु, उच्चारण विषय बनुन्। कमा पनि राख्न भएन, 14 वटा सम्म भनिसकौं। किञ्चायं राजर्षि अपत्यकामः प्रजां भवादृशिं आशासान ईश्वरम् आशिषां स्वर्गापवर्गयोरपि भवन्तमुपधावति प्रजायाम् अर्थ प्रत्यो धनदमिवा धन फलीकरणम्। प्रभु हजुरलाई प्राप्त गरेर त अरू माग्ने होइन,
हजुरलाई माग्ने हो तर के गर्ने त? कुनै कुनै व्यक्ति राजा कहाँ गएर उसले अब घुस माग्दछ। त्यस्तै चाहिँ किन्छ अब हजुरको दर्शन पाएपछि केही माग्ने हो तर के गर्ने? माग्ने त्यस्तो पहिले सङ्कल्प भएको हुनाले केही थोरै हामीले भन्न पर्ने छ। प्रजायाम अर्थ प्रत्यय, सन्तानमा नै पुरुषार्थ बुद्धि भएका, भगवानमा पुरुषार्थ बुद्धि हो, त्यहाँ पनि एउटा पुरुषार्थ बुद्धि मान्ने भएका। अयम राजर्षि, राजर्षि जो नाभि बक्सिन्छ, अपत्य काम, सन्तान पुत्रको इच्छा गर्ने भएका यस्ता यहाँले भवादृशिम प्रजाम आशासान, हजुर जस्तै छोरो चाहनुहुन्छ। अब के गर्ने त? आशिषाम स्वर्गापवर्ग अपि, ऐक भोगको र अनि स्वर्ग र मोक्षको पनि ईश्वरम स्वामी भएका भवन्तम उपधावती, हजुरको उपासना गर्नुहुन्छ, हजुरलाई भजन गर्नुहुन्छ। कसरी त? यथा अधन, जो निर्धन व्यक्तिले फलीकरणम आशासान भनेको ढुटाको चाहना गरेर धनदम यथा धनदम उपधावती, जस्तो मानव कुनै मन्दमतीले कुबेर प्रसन्न भएर के माग्छ भन्दा प्रभु यता ढुटो भए, दाना भए गाई वस्तुलाई हुन्थ्यो भनेर ढुटो माग्दछ, जस्तै त्यस्तै चाहिँ भगवानसँग, भगवानदेखि अरू वस्तु माग्नु त्यस्तै त हो। तर यहाँ फरक के छ भने हजुर जस्तै छोरो दिइबक्सोस्। यसको अर्थ के हुन्छ त? राजा पनि बुद्धिमान छन्। हजुर जस्तै भनेपछि भगवान जस्तो अरू कोही छैन, त्यस हुनाले अरू नपाएर भगवान नै हामीलाई मिल्नुहुन्छ भनेर त्यसरी माग्नु भएको हो। को बाह्यते अपराजितो पराजितया माया अनवसित पदव्यानावृत मतिर विषय विषय रयानावृत प्रकृति अनुपासित महच्चरण, अनुपासित महच्चरण। महापुरुषको श्रीचरणको सेवा नगरेका व्यक्तिले यथार्थ तत्त्वहित पुरुषार्थ कसरी जान्दछन् र हजुरको सन्निधि प्राप्त गरेर हजुरलाई माग्नको लागि त महापुरुष भागवतहरू वैष्णवजनहरूको संगत गरे मात्र त्यो ज्ञान आउँछ। अनुपासित महच्चरण, कस्तो राम्रो कुरा। को बा इह, यो संसारमा को बा अनुपासित महच्चरण, कुन त्यस्तो होला जसले सद्गुरुको श्रीचरणको सेवा नगरेर, अनुपासित सेवा गरेको छैन, महच्चरण महापुरुष सद्गुरुको सेवा लाई जसले, यस्तो कुन व्यक्तिले अपराजितया कर्मका वशमा भएका हामीहरूले जित्न नसक्ने भएको, अनवसित पदव्या, जो अनवसित भनेको रोकेकी छन् पदवी बाटोलाई, जसले यस्तो माने सन्मार्गलाई रोक्ने भएकी प्रकृति हजुरकी माया, ते अपराजितया, हजुरकी अपराजिता जित्न नसक्ने भएकी मायाद्वारा, ते माया हजुरकी मायाले अनावृतमति, कोहला जो चित्त मोहित नभएको कोहला हजुरकी मायाले, अपराजित उनीद्वारा परास्त नभएको, तिरस्कृत नभएको कोहला, विषय विषय अनावृत प्रकृति, विषय भनेको रूप रसादि यिनीहरू नै छन् वेग, जसका रूप रसादि वेग, त्यसद्वारा अनावृत प्रकृति, जसको स्वभाव तिरस्कृत भएको छैन, माने शब्दादि विषय, रूप रसादि विषयका भेगले जसको बुद्धि, जसको मन तिरस्कृत नभएको त्यस्तो कोहला र कोहला र, जो कि हजुरसँग मागिहाले पनि यिनै प्रकृतिका पदार्थ नमाग्ने कोहला र भनेको अर्थ। तर राजाले हजुर जस्तै छोरो मागिबक्स्यो, यो बडा विचारणीय विषय छ। जब पनि यति ठाउँमा राजा च्युत भइबक्सेन। यस प्रकारले भगवानले तथास्तु भनेको सुनाउन पाए हुन्थ्यो। यदुभावतव पुनरतब्र कर्तरीय समाहुतस्त्रार्थदियां मन्दानं नस्तत् यद्देव हेरनं देवदेवारसि साम्यन सर्वान् प्रतिबोढुम् अविदुषाम्। यस्ता हामीहरूलाई हे अदब्र कर्ता, माने बिना मेघको पानी बर्साउने जस्तै, हे अकाल काल मेघ, हे अकाल मेघ, हे अदब्र कर्ता,
धेरै काम गरिबक्सिने भएका देवदेव, हे देवताहरूका पनि देव, यस्ता हजुरले यदुह भाव इह, वास्तवमा निश्चय नै यस यज्ञमा जो हाम्रा महाराजले सानो प्रयोजनको लागि, सन्तान पुत्र प्राप्तिको लागि गरिएको, समाहुत गरिएको यस यज्ञमा हजुरलाई जो आह्वान गरियो, तत्र त्यसमा पनि अर्थधियाम, त्यहाँ पुरुषार्थको बुद्धि गर्ने भएका, पुत्र प्राप्तिमा पुरुषार्थ बुद्धि गर्ने भएका यस्ता मन्दानाम, मन्दमती भएका, स्तुति गर्न पनि नजानेका यस्ता अविदुषाम, अज्ञानाम, अज्ञानी न हामीहरूलाई, हे देवदेव, हे प्रभु, यद देवहेलनम, जो हजुरलाई बोलाउने सामान्य कार्यमा हजुर जस्ता महत्व महियान परम पुरुषोत्तम सर्वजगत नियन्ता यस्ता हजुरलाई सानो काममा बोलाउने अपराध गर्यो। भगवानलाई साना काममा बोलाउने हो, भगवानले जान्नुहुन्न र के गर्नुपर्दछ र? भगवानको जप जप आउनुहोस्, हामीलाई पुत्र दिनुहोस् भनेर भगवानलाई दिक्क पार्ने भएका यस्ता सर्वान प्रति, हामी सबै प्रति हे प्रभु हजुरले साम्येन बोढुम अरसी, के गर्ने बिचरा यिनीहरू गमार हुन र सम्म रूपले हजुरले सबैलाई सम्झाउन, सबैको अपराधलाई सहन गर्न हजुर योग्य भइबक्सिन्छ प्रभु। हजुर आफै हाम्रा अपराधलाई पनि अर्थात् तिनलाई नै उपचार सम्झेर प्रसन्न भइबक्सियोस् भनेपछि अब अगाडि भगवानले भनेपछि ठिक छ, हजुरहरूले भनेको ममै मुखम यद द्विज देवकुलम, ब्राह्मणहरूले भनिसकेपछि हजुरहरूको मुख मुखमा आसित, मेरो मुख ब्राह्मण हो, तथास्तु भनेर भगवानले अब म जस्तो अरू कोही पनि छैन भनेर, त्यसो भने मै नै हजुरका महाराज यजमान ऋषभ के अरे नाभि र मेरो देवीको छोरो भएर म आउँछु भनेर भगवानले दुइटै ती यज्ञ दम्पतिहरूले सुन्दै भगवानले यस्तो आशीर्वाद दिइबक्सिन्छ। त्यो कथा हामीले भोलि सुनाउला। सुखदेव स्वामी अगाडि यतिनै दिन भिष्टुय मानवबाट भोलि सुनाउला। अझै यही नै राखौँ। अब पर्सि आज 7 भोलि 8 पर्सि गुरु पूर्णिमा, भोलि दिन भन्न भ्याइन्छ क्या? पर्सि निक पर्सि 9-10 गते हामी विश्राम हुन्छ होला। हजुरहरूले पनि जान मिल्ने नभए जहाँ भइबक्सिन्छ आफ्ना आचार्यको खूब धुमधामसँग आचार्यको गुणगान गर्ने, आचार्यको अर्चना गर्ने, आचार्यलाई प्रार्थना गर्ने गरिबक्सेला। गुरु पूर्णिमाको यो पावन अवसरले हामी सबैलाई सद्बुद्धि देओस्, राग द्वेषले मुक्त भएर भगवान श्रीमन्नारायणको पवित्र भक्ति जो भागवत आचार्य आराधना पर्यन्त भगवत प्रीति विषयक भगवत भक्ति हो, त्यसलाई हामीहरूले सबैले गर्न सकौँ, सबैमा हामीहरूले भगवत बुद्धि गर्न सकौँ। त्यसमा पनि भगवानका सर्वस्व भएका जङ्गमश्री विमानानि हृदयानि मनिष्याम त्यस्ता महाभागवत आचार्यहरूप्रति हाम्रो अत्यन्त अतिशय प्रीति होस्। यही नै गुरु पूर्णिमाको पावन अवसरमा दासको प्रार्थना छ। समस्त आचार्य चरणहरू सबैका श्री चरण कमलमा सभक्ति प्रणति हृदयदेखि हुन सकोस्, यही हजुरहरूसँग पनि दासले आफूलाई आशीर्वाद माग्दै आज यही विश्राम गरौँ। जय श्रीमन्नारायण।